स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट टाइमदेखि क्लास 10 को कन्डिशनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज को क्वेशन्सहरु सल्भ गर्दै थियौं र लास्ट टाइम हामीले लास्ट भिडियोमा चाहिँ लगभग लङ क्वेशन को पनि टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 र टाइप 6 गरेर सबै टाइप्स को क्वेशन्सहरु सकाइसकेका छौं र यति क्वेशन गर्दा फेरि हामीले लगभग ट्रिगोनोमेट्रिक आइडेन्टिटीजमा आउने लङ क्वेशनहरु सबै सल्भ गर्न सक्ने भइसकेका छौं। भेरी सर्ट र सर्ट क्वेशन पनि हामीले गरिसकेका छौं। त्यो सबै गर्दा फेरि अब हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटीजमा सोधिने खालका क्वेशनहरु सबै सजिलै कभर गर्न सक्छौं यदि हामीसँग फर्मुलाको बेस राम्रो छ भने है। र हामीले फर्मुला कसरी पढ्ने, के गरी पढ्दा फेरि फर्मुला अझ बेटर आउँछ यो कुरा पनि हामीले भनिसकेका छौं। यदि तपाईहरुले मैले भनेको कुराहरु फलो गर्दै हुनुहुन्छ, फर्मुला पढ्नको लागि मैले के भनेको थिए भन्दा फेरि मेन कुरो एउटा फर्मुला बुक सकिन्छ त फर्मुला बुक नत्र अथवा चार्ट पेपरमा फर्मुला लेखेर राख्ने, चार्ट पेपरमा फर्मुला लेखेर राख्ने यी कुराहरु गर्न सकियो भने चाहिँ र बिहान र बेलुका एकचोटी बिहान र बेलुका पढ्न सकियो भने फर्मुला सजिलै कण्ठ पनि हुन्छ। र प्लस एउटा अर्को एक्स्ट्रा कुरा भनेको चाहिँ हामीले यति पनि यो कुरा पनि थाहा पाइसक्यौं कि एउटा फर्मुला हामीले पढ्छौं त्यो फर्मुला त्यही च्याप्टरमा मात्रै लिमिटेड हुँदैन क्या। कुनै पनि फर्मुला है हामीले एउटा फर्मुला पढेको हुन्छौं नि त, जस्तै कम्पाउन्ड एंगलमा पढेको फर्मुला चाहिँ हामीले कम्पाउन्ड एंगलमा मात्र युज गर्नुपर्छ भन्ने छैन क्या। त्यो फर्मुला चाहिँ अब हामी यहाँ ट्रिगोनोमेट्रिक आइडेन्टिटीजहरुमा कन्डिसनल आइडेन्टिटीजहरुमा पनि युज गरेर राखेको हुन्छ। जस्तै मल्टिपल सब मल्टिपल एंगल्सको फर्मुलाहरु यी सबै फर्मुला चाहिँ हामीले एक ठाउँमा पढ्छौं र सबै ठाउँमा युज गरेर राखेको हुन्छौं क्या। सो फर्मुलाहरु चाहिँ एउटा पनि छोड्नु भएन है। हामीले क्लास 7 देखि अहिले त क्लास 7 देखि नै हुन्छ के अप्सनल म्याथ हाम्रो स्कुल लेभलमा। अनि क्लास 7 देखि जब हामी अप्सनल म्याथ पढ्छौं अनि पाइथागोरस थ्योरम देखि लिएर सबै कुरा पढिरहेको हुन्छौं नि त, यो सबै कुराहरु चाहिँ हामीलाई अप टु क्लास 10 सम्म नि युज हुन्छ, इभन क्लास 10 पछि गएर पनि युज हुन्छ है। यो कुरा एकदम याद गर्नुपर्छ। फर्मुलाको युज एकदमै हेभी हुन्छ हाम्रो, त्यो भएको कारणले चाहिँ फर्मुलाहरु सबै राम्रोसँग हेर्नुस्। फर्मुला राम्रोसँग हेर्दा फेरि बेस एउटा राम्रो बन्छ। एउटा राम्रो बेस बनिसकेपछि तपाईहरुलाई टेक्निक मात्रै थाहा हुनु पर्छ क्या। त्यसपछि टेक्निक थाहा भइसकेपछि त फर्मुलाको बेस छ र तपाईहरुसँग टेक्निक पनि छ। फर्मुला प्लस टेक्निक सल्भ गर्ने टेक्निक है तपाईले थाहा पाइराख्नु भएको छ। सल्भ गर्ने टेक्निकसँग तपाईहरु फ्यामिलियर हुनुहुन्छ भने त्यसपछि ट्रिगोनोमेट्रीमा राम्रो मार्क्स सेक्युर गर्न सकिन्छ। बिकज अब ट्रिगोनोमेट्रीको वेटेज पनि बढी छ नि त हाम्रो। ट्रिगोनोमेट्री अरु च्याप्टरहरुबाट 10 हुन त एल्जेब्राबाट नि सोधिरहेको हुन्छ, तर पनि ट्रिगोनोमेट्रीबाट 20 मार्क्स सोधिरहेको हुन्छ क्या। एउटै कुरा गरे जस्तो लाग्छ तर त्यही एउटै कुराबाट पनि 20 मार्क्स सोधिरहेको हुन्छ। त्यो भएर चाहिँ तपाईहरुले एकदम केयर गर्नुपर्ने हुन्छ यसलाई। एकदम केयर गरेर पढ्नुस्। र अबको टर्ममा चाहिँ हामी के गर्छौं भन्दा फेरि हामीले लास्ट टाइम सबै लङ क्वेशन, सर्ट क्वेशन र भेरी सर्ट क्वेशनको सबै टाइपहरु सकिसकेपछि चाहिँ अबको नेक्स्ट हामीले चाहिँ सीडीसी को टेक्स्ट बुकबाट पनि हामी कन्डिशनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीजको सोलुसनहरु गर्छौं र सीडीसी को टेक्स्ट बुकमा के कस्ता क्वेशनहरु सोधिएका छन् त्यो क्वेशनहरु गर्नतिर लागौं है त। वन नम्बरकै क्वेशनबाट सुरु गर्छौं हामी। जनरली सीडीसी को टेक्स्ट बुकमा चाहिँ भेरी सर्ट र लङ क्वेशन सबैलाई मिसाएर राखिएको हुन्छ। ती क्वेशनहरु गर्दा फेरि हामीलाई जनरल ओभरभ्यू हुन्छ के कस्तो क्वेशन चाहिँ सोधिन्छ भनेर। बिकज अब हाम्रो क्वेशन राख्ने प्याटर्न, बनाउने प्याटर्न त लगभग सीडीसी को टेक्स्ट बुक फलो गरेर नै बनाइएको हुन्छ नि त हैन। त्यो हुँदा फेरि यी क्वेशनहरु गरियो भने चाहिँ हामीलाई एउटा ओभरभ्यू हुन्छ के कसरी हामीले सल्भ गर्न सक्छौं, कसरी के कस्ता क्वेशनहरु आइरहेको हुन्छन् त्यो सबै क्वेशनहरु जानिन्छ। क्वेशन नम्बर 1 मा सोधिएको छ। क्वेशन नम्बर 1 मा चाहिँ यस्तो क्वेशन सोधिएको छ, व्हाट डु यु मिन बाइ कन्डिशनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज, राइट विथ एक्जाम्पल। डेफिनेसन लेख्नु पर्छ क्या। कन्डिशनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज यसको डेफिनेसन लेख्नु पर्यो विथ एक्जाम्पल। अब यो भनेको चाहिँ के रहेछ हामीले लेख्नु पर्यो। हामी सबैलाई थाहा छ कन्डिशनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेको के हो। द ट्रिगोनोमेट्रिज व्हिच आर ट्रू फर सर्टेन कन्डिसन है। त्यस्तो आइडेन्टिटीज हो त्यो चाहिँ जुन चाहिँ सर्टेन कन्डिसनको लागि ट्रू हुन्छ।
र हामी जब कन्डिसनल ट्रिगोनोमेट्रीको कुरा गर्छौँ नि, ट्रिगोनोमेट्रीको कुरा गर्न साथै मैले अस्ति नै धेरै पहिला भनिसकेँ, यो एक्सप्लेन गर्ने बेला दुईचोटि भनिसकेँ साथी भन्दा अगाडि पनि। ट्रिगोनोमेट्री 3वटा एङ्गलको मेजरमेन्ट। सो 3वटा एङ्गलको मेजरमेन्ट भनेको एङ्गलको सम भनेको हाम्रो जहिले पनि ट्रायङ्गलमा कति हुन्छ त 180 डिग्री हुन्छ। द्याट मिन्स 180 डिग्रीलाई रिलेट गरेर कुनै पनि कन्डिसन सेट गरिन्छ अथवा त्यो कन्डिसनको थ्रुबाट हामी केही प्रब्लम सल्भ गर्छौँ भने त्यसलाई ट्रिगोनोमेट्रिक, त्यो चाहिँ हाम्रो लागि एउटा नेसेसरी कन्डिसन भयो जुन चाहिँ ट्रु हुन्छ हैन। जस्तै अब 180 डिग्री 3वटा एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भने त्यो हाम्रो 3वटा एङ्गलको सम लिएर हामीले जुन पनि सोल्युसन गर्दा हुन्छ नि त्यो चाहिँ हाम्रो लागि एउटा ट्रु हुने खालको एउटा कन्डिसनल आइडेन्टिटी भयो। सो यही कुरालाई हामी बेस मानेर रेफरेन्स मानेर त्यो डेफिनेसन लेख्न सक्यौँ। जस्तै त्यसलाई डेफिनेसन कसरी लेख्न सक्यो त, given conditions and identities are known as conditional trigonometric identities। यो सो यही कुरा हो है। द ट्रिगोनोमेट्रिक आइडेन्टिटिज कस्तो त, दि ट्रिगोनोमेट्रिक आइडेन्टिटिज विच आर ट्रु है, विच आर ट्रु फर कस्तो त सर्टेन गिभन कन्डिसन्स है, कन्डिसन सर्टेन गिभन कन्डिसन र आइडेन्टिटिजको लागि ट्रु हुन्छ नि त्यस्तो आइडेन्टिटिजलाई चाहिँ के भन्दो रहेछ त कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्दो रहेछ है। यो कुरा हामीले बुझिसक्यौँ। अब एक्जाम्पल दिनु पऱ्यो भने अब जस्तै अब हामीले जेनरल पढेको एउटा फर्मुला होइन त्यो एउटा लेख्न सकियो। के पढेको छ त हामीले, इफ a प्लस b प्लस c इज इक्वल्स टु पाई, हामीले पढेको फर्मुला हो नि होइन। देन के हो त साइन a प्लस b इज इक्वल्स टु साइन पाई माइनस a राइट। यो भनेको के हो त साइन 180 डिग्री माइनस थेटा, त्यो भनेको के हुन्छ त साइन थेटा हुन्छ राइट, त्यो भनेको साइन a भयो नि त। यो हाम्रो के भयो त एउटा एक्जाम्पल भयो। कुन चाहिँ कन्डिसनमा a प्लस b प्लस c इज इक्वल्स टु पाई भन्ने कन्डिसनमा साइन a प्लस b के हुँदो रहेछ त साइन a हुँदो रहेछ। यो हाम्रो गिभन कन्डिसनमा यो रिक्वायर्ड कन्डिसन प्रुभ भएको हो। सो यसमा कुनै गाह्रो कुरा छ त, कुनै पनि गाह्रो कुरा छैन है। सो अब हामी बाँकी क्वेसनहरू पनि गर्नुतिर लागौँ। क्वेसन नम्बर 2 मा चाहिँ के कस्तो क्वेसन सोधेको छ भन्दाखेरि इफ a प्लस b प्लस c इज इक्वल्स टु पाई, हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ त साइन 2a प्लस साइन 2b प्लस साइन 2c इज इक्वल्स टु 4 साइन a साइन b र साइन c। यो कुरा हामीले के गर्नुपर्छ त प्रुभ गर्नुपर्ने हुन्छ। सो यसको सोल्युसन कसरी गर्न सकियो, सोल्युसन गिभन कन्डिसन पहिला लेखौँ a प्लस b प्लस c इज इक्वल्स टु पाई हो। त्यसपछि के भयो त a प्लस b इज इक्वल्स टु पाई माइनस c। अब साइनको टर्ममा हामीले लेख्यौँ भने साइन a प्लस b इज इक्वल्स टु साइन पाई माइनस c हो। यो भनेको के हुन्छ त साइन c हुन्छ राइट। अनि कसको टर्ममा लेख्यौँ भने कस a प्लस b इज इक्वल्स टु कस पाई माइनस c हुन्छ। त्यो भनेको के हुन्छ त माइनस कस c हुन्छ राइट, किनकि कस 180 डिग्री माइनस थेटा भनेको माइनस कस थेटा हुन्छ। सो हामीले साइन र कसको टर्ममा लेखिसक्यौँ। अब यति लेखिसकेपछि त हामीले के गर्न सक्यौँ त एलएचएसबाट प्रुभ गर्न सक्यौँ नि यो कुरालाई है। हेरौँ कसरी गर्न सकिन्छ। एलएचएस साइन 2a प्लस साइन 2b प्लस साइन 2c राइट। अब के हुन्छ त्यो साइन प्लस साइन हामीसँग के छ त साइन प्लस साइन कति बेला आउँछ त 2 साइन कस, के को हो यो ट्रान्सफर्मेसनको फर्मुला हो नि होइन। अनि ट्रान्सफर्मेसनको फर्मुला युज गर्न सक्यौँ 2 साइन 2a प्लस 2b डिभाइड बाई 2 टाइम्स के हुन्छ त कस 2a माइनस 2b डिभाइड बाई 2 राइट। यति हुन्छ, यति हुने भयो है। अनि प्लस साइन 2c त छँदैछ। अब नेक्स्ट के हुन्छ त
2 sin 2a plus 2b 2a plus 2b यो के हुने भयो त a plus b हुने भयो राइट किन 2 कमन आयो नि त 2 कमन आएर डिनोमिनेटर क्यान्सल भयो राइट यो भने के हुने भयो त a minus b हुन्छ यसमा केही कन्फ्युजन छैन है हामीलाई सो sin 2c भइहाल्यो अब sin 2 times sin a plus b भनेको चाहिँ फेरि के हो त sin c हो नि त है sin c times cos a minus b plus sin 2c भनेको के हो त फेरि 2 sin c cos c sin 2c भनेको के रहेछ त 2 sin c cos c यो भनेको के को फर्मुला हो त यो मल्टिपल एंगलको फर्मुला हो नि राइट यति हो भने नेक्स्ट के गर्न सकियो त 2 sin c दुवैमा कमन छ भित्र के बाँकी भयो cos a minus b plus cos c अब cos c को भ्यालु के छ हामीसँग माइनस cos c को त cos पाई माइनस c छ भने cos c को मात्र के हुने भयो त माइनस cos पाई माइनस c हुने भयो राइट त्यही फर्मुला सिधै लेख्न सक्यो हामीले नेक्स्ट टाइम लेख्न सक्यो नि है 2 sin c cos a minus b minus cos a minus b हुन्छ यो पाई माइनस c हैन a plus b हुन्छ सरी माइनस cos a plus b हुन्छ यति त हामीले बुझ्यौं a plus b राइट अब यो भयो भने नेक्स्ट टर्म के भयो त 2 sin c टाइम्स cos a minus b minus cos minus cos कति बेला हुन्छ त यो भनेको 2 sin भएको बेला हुन्छ नि राइट सो त्यही युज गरौँ फर्मुला 2 sin a minus b plus a plus b हो होल डिवाइड बाई 2 टाइम्स sin a plus b minus a minus b होल डिवाइड बाई 2 यति हो यति नै हो इज इक्वल्स टु 2 sin c टाइम्स 2 टाइम्स sin a minus b plus a plus b whole upon 2 times sin a plus b minus a plus b whole upon 2 right minus b plus b minus a plus a by के भयो त हाम्रो यो 2 sin c times 2 sin 2a by 2 times sin 2b by 2 0 to cancel भयो right by के हुन्छ त is equals to 2 sin c times 2 sin a times sin b हुन्छ right यो भने के हो त 4 sin a times sin b times sin c आयो हामीले प्रुभ गर्ने पार्ट यही हो या हामीले प्रुभ गर्नुपर्ने पार्ट यही नै हो यो भने के रहेछ त हाम्रो इज इक्वल्स टु हेर्नुहोस् है सो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुभ भयो केही गाह्रो कुरा छ यसमा केही गाह्रो कुरा छैन है हामी सजिलै गर्न सकिन्छ यति कुरा सो अब नेक्स्ट क्वेसनतिर मुभ गरौँ हामी सो 2 को बी नम्बर गरौँ अब 2 को बीमा क्वेसन के छ भने प्रुभ गर्नुपर्ने कन्डिसन के छ sin a हैन sin 2a plus sin 2b minus sin 2c is equals to 4 cos a cos b sin c 4 cos a cos b sin c हो सोल्युसन गरौँ यसको कसरी गर्ने त हाम्रो के थाहा छ हाम्रो गिवन कन्डिसन a plus b plus c is equals to pi गिवन कन्डिसन हो जबकि a plus b is equals to pi minus c हुन्छ राइट यति हुन्छ भने अब sin a plus b is equals to sin pi minus c हुन्छ नि राइट यो भने के हो त यो भनेको नि sin c नै हो नि sin c नै हो नि है त्यसपछि फेरि के हुन्छ त cos a plus b is equals to cos pi minus c हुन्छ राइट यो भने के रहेछ त फेरि minus cos c हुन्छ minus cos c हुन्छ है सो यति कुरा गर्न सक्यो पहिला सुरु गिवन कन्डिसन लेख्न सक्यो लेखिसकेपछि हामीले एलएचएस बाट सोलुसन गर्न सक्यो नि त्यो भनेको के रहेछ त sin 2a plus sin
2b माइनस साइन 2c अघिको र हाम्रो अहिलेको र अघिको क्वेसनमा के कमन भयो त अघि हामीलाई 4 sin a sin b sin c प्रुभ गर भनेको थियो अहिले हामीलाई 4 cos a cos b र sin c प्रुभ गर भनेको छ सो यति कुरा गर्न सकिन्छ हेर्नुस् कसरी गर्न सकिन्छ सो हाम्रो अगाडि छ sin प्लस sin छ sin प्लस sin को ट्रान्सफर्मेसनको फर्मुला के हो त 2 sin cos हो नि है ट्रान्सफर्मेसनको फर्मुला त्यही फर्मुला हामीले लगाइदियौं त्यो फर्मुला लगाउँदा के भयो त 2 sin 2a 2 sin 2a plus 2b upon 2 times cos 2a minus 2b upon 2 minus sin 2c भनेको के हो त फेरि 2 sin c times cos c पनि हो राइट यति कुरा है sin 2c भनेको 2 sin c times cos c यो हाम्रो ट्रान्सफर्मेसनको सरी मल्टिपल एंगलको फर्मुला हो नि है सो के गर्न सक्यो अब यो भनेको 2 sin a plus b भयो किनकि 2 कमन भएर क्यान्सल भयो cos a minus b भयो माइनस 2 sin c times cos c हुन्छ राइट अब 2 times sin a plus b भनेको के हो त sin c times cos a minus b हो माइनस 2 sin c times cos c हो यो भने के रहेछ त 2 sin c कमन हुँदो रहेछ भित्र cos a minus b minus cos c हुँदो रहेछ नि राइट यो भनेको 2 sin c times cos a minus b minus cos c भनेको के हुन्छ त फेरि cos c भनेको चाहिँ माइनस cos a plus b हुन्छ राइट यो भनेको माइनस cos a plus b हुन्छ है यति भइसक्यो अब के गर्न सकियो इज इक्वल्स टु 2 sin c times cos a minus b plus cos a plus b भयो यति भयो भनेपछि cos plus cos को ट्रान्सफर्मेसनको फर्मुला के हो त 2 cos cos हो यसमा के कन्फ्युजन छैन है 2 sin c times cos plus cos को के भयो त 2 cos a minus b plus a plus b whole upon 2 times cos a minus b minus ले खोल्दियौ a minus b whole upon 2 यति हुन्छ राइट यति हुन्छ भने अब नेक्स्ट टर्म के हुने भयो त 2 sin c times 2 cos minus b भनेको 2a upon 2 times cos minus a भनेको minus 2b upon 2 हुन्छ यति भइसकेपछि 2 sin c times 2 cos 2 र 2 क्यान्सल भयो 2 र 2 क्यान्सल भयो a times cos minus b जबकि cos minus b भनेको cos minus थीटा हो त्यो भनेको के हुन्छ जहिले पनि cos थीटा हुन्छ is equals to 2 sin c times 2 cos a times cos b भयो राइट यो भनेको के भयो त 4 sin हैन cos हुन्छ पहिला सुरु 4 cos a times cos b times sin c सो हामीलाई चाहिएको RHS यही नै थियो सो RHS is equals to RHS proved भयो है हेरौँ त हामीले कसरी गर्यौं यो क्वेशनको सोलुसन सो खासै गाह्रो क्वेशन हैन हामीले यो क्वेशन यस्ता क्वेशन टाइप भेरी सर्ट क्वेशनमा सरी सर्ट क्वेशनमा धेरै गरिसकेका थियौं त्यही भएर हामीलाई अहिले केही गाह्रो भएको छैन यसरी हामीले यो क्वेशनको सोलुसन गर्न सकिन्छ सो अब नेक्स्ट क्वेशनको सोलुसन गरौँ त हामीले पहिला सुरु cos 2a minus cos 2b plus cos 2c is equals to 1 minus 4 sin a अनि त्यसपछि cos b त्यसपछि cos c है सो मैले अब यो कुरा त धेरै भनिराख्नै नपर्ला है किन नपर्ला भन्दा फेरि हामीसँग cos हामीले अब के गर्छौं त सोलुसन गर्नुपर्छ सोलुसन गर्छौं सोलुसनमा पहिला गिवन कन्डिसन प्रुभ रिक्वायर्ड गिवन कन्डिसनबाट हामीलाई चाहिने नेसेसरी कन्डिसन निकाल्छौं a + b + c = पाइ छ a + b = पाइ - c गर्छौं अब sin a + b =
साइन पाई माइनस सी गर्छौँ यो भनेको के हुन्छ त साइन सी नै हुने भयो त्यसपछि फेरि के गर्छौँ त साइन ए प्लस बी इज इक्वल्स टु सरी साइन दुईचोटि गर्दा पनि कस गर्छौँ नि त्यसपछि हैन कस ए प्लस बी इज इक्वल्स टु कस पाई माइनस सी गर्छौँ त्यो भनेको के हुन्छ त माइनस कस सी हुन्छ राइट यति त गिभन कन्डिसन भयो सो अब गिभन कन्डिसनबाट पनि अब हामी एलएचएसतिर मुभ हुन्छौँ एलएचएसतिर हेर्नु है त एलएचएस के छ हाम्रो cos 2a minus cos 2b plus cos 2c यो हाम्रो एलएचएस हो नि त एलएचएसमा अब के थाहा छ त हामीलाई पहिला हामीले गर्न सक्ने भनेको cos minus cos को फर्मुला लगाउन सकिन्छ त्यसपछि अब हामीलाई चाहिएको के छ त 1 चाहिएको छ नि त प्रुभ गर्ने ठाउँमा 1 चाहिएको छ भने के गर्नु पर्यो हामीले cos 2c बाट cos 2c को हामीलाई के थाहा छ त cos 2c को हामीलाई मल्टिपल एंगलको फर्मुला थाहा छ cos 2c को मल्टिपल एंगलको फर्मुला पनि कुन लगाउने त त्यो चाहिँ फर्मुला लगाउने जुन फर्मुलामा चाहिँ 1 हुनेवाला छ के अनि अगाडिसँग कमन लिन मिल्छ सो बुझ्नुभयो यति कुरा सायद यति कुरा बुझ्नुभयो है यो हामीले यो धेरै क्वेशन गरिसकेका छौँ यस्ता अब यसलाई सल्भ गर्ने मैले प्याटर्न पनि भन्दैछु है यसरी किनकि फर्मुला त आउँछ हामीलाई हैन अब सल्भ गर्ने टेक्निक क्या टेक्निक प्याटर्न एउटा टेक्निक त्यही एउटै प्याटर्नमा टेक्निकहरू फलो गर्दै गयो सबैलाई प्याटर्न मिलाएर गर्न सक्यो भने केही पनि गाह्रो हुनेवाला छैन नि त सो यसलाई त्यसरी गर्न सकिन्छ है हेर्नुस् cos minus cos को ट्रान्सफर्मेसनको फर्मुला के हो त 2 sin हो यो फर्मुला लगाउँ पहिला त 2 sin 2a plus 2b times 2 times sin 2b minus 2a upon 2 हो plus cos 2c भनेको के हो त cos sin a plus b बाट के आउँछ त sin c आउँछ भने cos को नि हामीले के सँग निकाल्नु पर्यो sin को टर्ममा निकाल्नु पर्यो त्यो भनेको 1 minus 2 sin square c राइट के हो त cos 2 theta is equals to 1 minus 2 cos square theta sin square theta 2 sin square theta हुन्छ नि हैन यही कुरा हामीले तल यतापट्टि युज गर्यौं है यति युज गरेपछि के हुँदै रहेछ त्यो पनि हेरौं is equals to 2 sin a plus b भयो टाइम्स फेरि के भयो त sin b minus a भयो यो पनि भयो प्लस 1 minus 2 sin square c भयो राइट के त हुन्छ अब 2 times sin ab भनेको के हो त फेरि sin a plus b भनेको sin c हो नि हैन यो भनेको के रहेछ त sin c times sin b minus a plus 1 minus 2 sin square c हुन्छ राइट यति हुन्छ भने अब के गर्न सकिन्छ त यो 2 भन्दा पनि 1 लाई अगाडि लिएर है हामीलाई 1 अगाडि चाहिएको हो 1 अगाडि चाहिएको 1 लाई अगाडि मैले लिएर 1 plus 2 sin c times sin b minus a minus 2 sin square c राइट यति हो नि है यति हो भने अब के गर्न सक्यो त 1 त यथावत नै लेखिने भयो यहाँ 2 sin c कमन छ दुवैमा यो दुईटा टर्ममा छ भने 2 sin c मैले कमन लिए बाँकी मेरो के भयो त sin b minus a minus sin c भयो राइट यदि sin c भयो भने sin c भनेको के छ फेरि sin a plus b छ त्यही कुरा युज गर्नु फेरि is equals to 1 plus 2 sin c times sin b minus a plus sin a plus b राइट त्यही हो नि हाम्रो sin c भनेको एकदम एक्ज्याक्टली त्यही नै हो अब नेक्स्ट टाइम हेरौँ के हुन्छ 1 plus 2 sin c times sin plus sin को फर्मुला के हो त sin plus sin is equals to 2 sin cos हुन्छ राइट 2 sin cos हुन्छ नि यो लगाउँ त अब 2 sin b minus a plus b whole upon 2 times cos b minus a minus b whole upon 2 यति आयो आइसकेपछि minus b plus b क्यान्सल हुन्छ minus a plus a क्यान्सल हुन्छ सो रिमेनिङ टर्महरुलाई हेरौँ 1 plus 2 sin c times 2 sin 2b upon 2 times cos minus 2a upon 2 राइट 2 र 2 क्यान्सल भयो अब 1 plus 2 sin c times 2 sin b times cos minus a भनेको के हुन्छ त cos a हुन्छ बिकज cos minus theta भनेको के हुन्छ त cos theta हुन्छ यो हामीलाई थाहा छ है अनि 1 plus 2 plus 2 4 हुन्छ त्यसपछि मैले a लाई अगाडि राखे cos a भयो
बीलाई पछाडि राखेँ साइन बी भयो त्यसपछि अन्तिममा साइन सी राखेँ यो नै हाम्रो के भयो त आरएचएस भयो सो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भयो ओके एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भयो त हेरौँ त ओके प्रुफ भएन है किन भएन हेर्नुहोस् त अब हामी हाम्रो यहाँ थोरै हाम्रो के मिस्टेक भयो त्यो पनि हेर्छौँ त्यो मिस्टेकबाट पनि सिक्नुपर्छ हामीले है यता हेरौँ है त यहाँ हामीले के हेऱ्यौँ माइनस आएको छ 1 माइनस आएको छ हाम्रो यहाँ 1 प्लस आयो 1 प्लस कसरी आयो त हाम्रो 1 प्लस आयो किनकि हामीले के हेऱ्यौँ यहाँ हेर्नुहोस् है साइन माइनस साइन दिएको छ हामीले साइन प्लस साइन युज गऱ्यौँ हेर्नुहोस् है हामीले साइन प्लस साइन युज गरेको छौँ साइन माइनस साइन के हुन्छ त साइन माइनस साइन भनेको 2 कस साइन हुन्छ राइट 2 कस साइन हुन्छ हामीले त्यो युज गऱ्यौँ त ठ्याक्कै त्यसको अपोजिट युज गऱ्यौँ नि त्यही भएर हाम्रो साइन पनि मिलेको छैन है सो अब हामी पहिला सुरु हाम्रो साइन चेन्ज गरौँ है त साइन माइनस साइन हुन्छ यहाँ मैले यता बिर्सेर प्लस लेखेको छु माइनस साइन हुन्छ है माइनस साइन हुन्छ त्यस यदि माइनस साइन भयो भने के हुने भयो त अब त हाम्रो यो COS कस अनि यो के हुने भयो त साइन हुने भयो है यति हुने भयो यति हुने भइसकेपछि के हुने भयो त यो पनि चेन्ज हुने भयो यहाँ कस हुने भयो यहाँ साइन हुने भयो अनि यो माइनस हुने भयो राइट यति हुन्छ भने त हामीलाई के थाहा छ त साइन माइनस थेटा भनेको त फेरि माइनस साइन थेटा हो नि त है कसको अब युज हुँदैन साइन माइनस थेटा युज हुन्छ नि त अब होइन त्यो भयो भने हाम्रो यहाँ के हुन्छ त अगाडि माइनस आउँछ नि अब यति टर्म चाहिँ के हुने भयो साइन सी त्यस्तै हुने भयो यति टर्म चाहिँ माइनस 2 कस बी टाइम्स साइन ए हुने भयो राइट यति हुन्छ भने अब यो माइनस बाहिर आउँछ मल्टिप्लाई गर्दाखेरि बाहिर खोलिन्छ नि होइन यो भने के हुने भयो त 1 माइनस 4 कस ए साइन बी साइन सी यति कुरा हुन्छ सो यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ है हामीले यति पनि फेरि यसरी कहिलेकाहीँ हाम्रो साइन तल र माथि अलिकति मात्रै पनि साइन मिस्टेक हुँदाखेरि हाम्रो सबै मिस्टेक हुनसक्छ भन्ने कुरा बुझौँ है यता हाम्रो माइनस हो फेरि प्लस आएछ माइनस साइन है माइनस साइन ए प्लस बी सो बुझिन्छ नि यति कुरा हामीले सजिलै बुझ्न सक्यो है हेर्नुहोस् त सो यसरी हामीले यसको सोल्युसन गर्न सकियो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी नेक्स्ट क्वेसन भन्दा नि अब सी नम्बर गऱ्यौँ अब डी नम्बरको क्वेसन छ डी नम्बरको क्वेसनमा चाहिँ cos 2a प्लस cos 2b माइनस cos 2c इज इक्वल्स टु 1 माइनस 4 साइन ए टाइम्स साइन बी टाइम्स cos c प्रुभ गर्नुपर्ने छ यसको नि सोल्युसन हेरौँ हाम्रो एलएचएस भन्दा नि पहिला गिभन कन्डिसन a प्लस बी प्लस सी इज इक्वल्स टु पाई छ a प्लस बी इज इक्वल्स टु पाई माइनस सी छ जब के हुन्छ तब यो साइन ए प्लस बी इज इक्वल्स टु साइन पाई माइनस सी हुन्छ राइट यो भनेको के हुँदो रहेछ त यो भनेको साइन सी हुँदो रहेछ अनि के छ अर्को cos a प्लस बी इज इक्वल्स टु cos पाई माइनस सी हुन्छ त्यो भनेको माइनस cos सी हुन्छ राइट यति हामीले नेसेसरी कन्डिसन निकाल्यौँ गिभन कन्डिसनबाट हो यति निकालिसकेपछि अब के हुन्छ त हाम्रो अब हामीले सिधै एलएचएस राखेर गर्न सक्यौँ नि होइन सल्भ एलएचएस युज गरौँ हामीले cos 2a प्लस cos 2b माइनस cos 2c हो यति अब यसको के गर्न सक्यो त हामीले हेर्नुहोस् है cos प्लस cos फर्स्ट टर्म छ नि सो cos प्लस cosको फर्मुला लगाउन सक्यो 2 भनेको 2 cos हुन्छ नि यसमा केही हामीलाई डाउट नै छैन 2 cos 2a प्लस 2b अपन 2 टाइम्स cos 2a माइनस 2b अपन 2 माइनस cos 2c को के हुन्छ त अब हामीलाई त 1 चाहिएको छ अगाडि 1 पनि के छ कस्तो 1 प्लस 1 चाहिएको छ cos 2c को ट्रान्सफर्मेसनको फर्मुला cos 2 थीटा को ट्रान्सफर्मेसनको फर्मुला जता चाहिँ 1 प्लस हुन्छ त्यो भनेको 1 माइनस 2 cos स्क्वायर थीटा सरी 1 माइनस हैन 2 cos स्क्वायर थीटा माइनस 1 यो छ नि हैन यो युज गर्न सकियो यो युज गर्यो भने माइनसले गर्दा ठ्याक्क प्लस पनि हुन्छ यही नै युज गरौँ त्यो भनेको के भयो त 2 cos स्क्वायर थीटा माइनस 1 भयो राइट यति भइसकेपछि के हुने त अब 2 cos a प्लस b टाइम्स cos a माइनस b
अनि माइनस 2 cos स्क्वायर थीटा प्लस 1 राइट यति कुरा हुन्छ है यो भनेपछि के भयो त 2 cos a प्लस b भनेको के हो त हाम्रो फेरि cos a प्लस b भनेको माइनस cos c हो नि त्यो भनेपछि बाहिर माइनस आयो के भयो त 2 cos a प्लस b माइनस कसरी आयो भनेर यता माथिबाट बुझ्नुहुन्छ है माइनस cos c हो सरी a प्लस b भनेको माइनस cos c हो टाइम्स cos a माइनस b हो माइनस 2 cos स्क्वायर थीटा हैन है यो cos स्क्वायर c हो थीटा हैन cos स्क्वायर c माइनस 1 cos स्क्वायर c माइनस 1 कुलाई खोल्दाखेरि फेरि प्लस 1 हुन्छ यति कुरा हो है हो के भयो 2 cos स्क्वायर c प्लस 1 भयो प्लस 1 लाई मैले अगाडि राख्दिए माइनस 2 cos c टाइम्स cos a माइनस b माइनस 2 cos स्क्वायर c राइट यति हुन्छ यति भइसकेपछि 2 cos c यदि मैले माइनस 2 cos c कमन लिए भने भित्र मेरो के हुने हो त बाँकी cos a माइनस b अनि मैले माइनस कमन लिए भन्दा के हुन्छ त भित्र प्लस हुन्छ नि त हैन प्लस cos c हुन्छ राइट यति हुन्छ नि अब के गर्न सक्यो भित्र 1 माइनस 2 cos c टाइम्स cos a माइनस b अब cos c भनेको त के छ त फेरि हाम्रो है यता हेर्नुस् है माइनस cos c भनेको cos a प्लस b छ है इज इक्वल्स टु cos a प्लस b छ cos c भनेको के हुने भयो त माइनस cos a प्लस b जस्ट साइन चेन्ज गरेको यति त बुझ्नुहुन्छ है माइनस cos a प्लस b हुन्छ राइट यति भएपछि के भयो त 2 cos c टाइम्स cos माइनस cos कति आउँछ त 2 sin को ट्रान्सफर्मेसनको फर्मुलामा आउँछ यति गर्न सकियो 2 sin a माइनस b प्लस a प्लस b होल अपन 2 टाइम्स sin a प्लस b माइनस a प्लस b खोल्दै गएँ मैले माइनस नै खोलिसकेँ कुरो बुझ्नु पर्यो हामीले माइनस b प्लस b क्यान्सल माइनस a प्लस a क्यान्सल के भयो त अब 1 माइनस 2 cos c टाइम्स 2 sin 2a अपन 2 टाइम्स sin 2b अपन 2 राइट 2 र 2 क्यान्सल भयो बाँकी के भयो त 1 माइनस 2 cos c टाइम्स sin a टाइम्स sin b हो यसलाई मिलाएर राख्यौं 1 माइनस 2 sin a sin b टाइम्स cos c यो भनेको हाम्रो के रहेछ त RHS रहेछ सो LHS इज इक्वल्स टु RHS प्रुफ भयो के गाह्रो छ त्यसमा हेरौँ त ओके यताको 2 हामीले छुटायौँ नि है यतानिरको 2 हामीले छुटायौँ अरु त केही पनि हैन हामीले खास कतानिरको त यतानिरको है यो 2 लाई छुटायौँ यो 2 र त्यो 2 मल्टिप्लाई गर्दा हाम्रो के हुन्छ त 4 sin a sin b टाइम्स cos c हुन्छ सो यसरी LHS इज इक्वल्स टु RHS प्रुभ गर्न सक्यौं अब हामी नेक्स्ट क्वेशन तिर जाउँ सो हामीले डी नम्बरको क्वेशन गर्यौं अब ई नम्बरको क्वेशन गर्नतिर लागौँ है ई नम्बरमा के छ भन्दाखेरि sin 2a माइनस sin 2b माइनस sin 2c इज इक्वल्स टु माइनस 4 sin a टाइम्स 4 sin a टाइम्स cos b टाइम्स cos c यति कुरा हो भने सो अब हामीलाई गिवन कन्डिसन के छ त गिवन कन्डिसन a प्लस b प्लस c इज इक्वल्स टु पाई राइट यो भनेपछि a प्लस b इज इक्वल्स टु पाई माइनस c हुन्छ नि है भनेपछि sin a प्लस b इज इक्वल्स टु sin पाई माइनस c हुन्छ यो भनेको के हो त sin c हुन्छ राइट sin 180 माइनस थीटा भनेको sin थीटा हुन्छ नि त सो cos a प्लस b इज इक्वल्स टु cos पाई माइनस c हुन्छ यो भनेको के भयो त माइनस cos c भयो नि राइट माइनस cos c यति कुरा भयो सो अब के गर्न सकिन्छ त हामीले त अब LHS युज गर्न सकिन्छ LHS के हो त sin 2a माइनस sin 2b माइनस sin 2c राइट यति हो है यति हो भने अब sin माइनस sin को हामीलाई फर्मुला थाहा छ कति बेला हुन्छ ट्रान्सफर्मेसनको फर्मुलामा sin माइनस sin
2 cos sin भएको बेला हुन्छ राइट पहिला यो फर्मुला युज गर्नु पर्यो त्यसपछि sin 2c निकाल्नु पर्ने छ हामीले sin 2c को लागि के गर्नु पर्यो त हामीले के थाहा छ sin 2c को ट्रान्सफर्मेसनको फर्मुला 2 sin c cos c ट्रान्सफर्मेसनको हैन है मल्टिपल एंगल्सको फर्मुला हो है यो यति कुरा हामीले यति फर्मुला हाल्यौं भने हामीले सोलुसन निकाल्न सकिन्छ अब यसलाई गर्न थालौं इज इक्वल्स टु sin minus sin 2 cos 2a plus 2b upon 2 times sin 2a minus 2b upon 2 right minus sin 2c भनेको के हो त फेरि 2 sin c times cos c यति कुरा हुन्छ नि राइट अब के भयो 2 cos a plus b हो times sin a minus b minus 2 sin c times cos c राइट जबकि 2 cos a plus b भनेको के छ त cos a plus b भनेको minus cos c times sin a minus b minus 2 sin c times cos c हो यति भइसक्यो के आउँछ त minus 2 cos c times sin a minus b minus 2 sin c times cos c राइट यति कुरा हुन्छ यहाँ के कमन लिन सकियो minus 2 cos c कमन लिन सकियो भित्र के बाँकी भयो sin a minus b प्लस हुन्छ अब माइनस कमन लिइसकेपछि cos c बाँकी भयो जबकि हाम्रो के थाहा छ त माइनस cos c भनेको cos a plus b छ cos c मात्र भनेको के हुने भयो त माइनस cos a plus b हुने भयो राइट यति कुरा त हामी बुझ्छौं अब मैले फेरि त्यो कसरी भयो भनेर भनिराख्नु नपर्ला है माइनस cos a plus b हो यति कुरा आयो यति कुरा आएन है किन आएन त्यो पनि हेरौँ किनकि cos कमन लिइसकेपछि हाम्रो भित्र के बाँकी हुन्छ त sin c बाँकी हुन्छ राइट cos c बाँकी हुँदैन cos कमन लिइसकेपछि भित्र बाँकी हुने भयो के त sin c बाँकी हुने भयो अब sin c भनेको फेरि के छ त sin a plus b छ sin a plus b छ राइट ल है सो अलिकति राम्रोसँग चेक गरेर गर्नुपर्छ हामीले कहिलेकाहीँ हामीले यस्तै गरिरहेको हुन्छौँ क्या किनकि हामीलाई एउटा प्याटर्न फ्लो थाहा भइसकेको हुन्छ नि त हैन सोलुसन गर्ने एउटा प्याटर्न थाहा भइसकेको हुन्छ अनि सोलुसन गर्ने प्याटर्न थाहा भइसकेपछि अब यो ठाउँमा चाहिँ यो कुरा कमन हुन्छ अनि यति कुरा बाँकी हुन्छ भन्दाखेरि हामी कहिलेकाहीँ रङ कुराहरू पनि लेखिरहेको हुन्छौँ क्या त्यो कुराहरूलाई चाहिँ एकदम हेर्नुपर्छ है बिकज म्याथमा आउने मान्छेले गर्ने मिस्टेक हो क्या यो चाहिँ फेरि है हामी एकदमै हाम्रो आउने मान्छेहरूलाई चाहिँ कसरी गरिरहेको हुन्छ नि एकदम हामी फास्ट जान्छौँ क्या यसपछि यो आउँछ हामीलाई यो थाहा भइरहेको हुन्छ अनि थाहा हुँदा के हुन्छ त हामी चिप्लिन्छौँ कता चिप्लिन्छौँ लेख्नुपर्ने कुरा एउटा हुन्छ अनि अर्को कुरा लेखिरहेको हुन्छौँ क्या अनि हाम्रो फर्मुलै मिल्दैन अनि फर्मुला राख्न नमिल्ने ठाउँ आइपुग्छ अनि त्यसपछि हामीले रियलाइज गर्छौँ क्या ओहो यहाँ त यो हुँदैन त यस्तो फर्मुलै हुँदैन भन्ने कुरा रियलाइज गर्छौँ त्यसको लागि चाहिँ फास्ट जाँदाखेरि पनि यसो चेक गरेर जानु पर्यो है त जस्तै हामी एक दुई ठाउँमा अघि नै हामीले एउटा राख्नुपर्ने ठाउँमा अर्को राखिरहेको थियौँ नि त त्यो कुराहरूलाई एकदम हेर्नुपर्छ त्यो कुरा हेरेर गऱ्यौँ भने चाहिँ हाम्रो राइट हुन्छ है सो साइन माइनस साइनको फर्मुला लगाउनु पर्ने भयो अब यता साइन माइनस साइनको फर्मुला के छ त 2 cos sin छ राइट त्यो फर्मुला लगाउँ अब -2 cos c टाइम्स 2 cos a minus b plus a plus b upon 2 times sin a minus b minus a minus b right whole upon 2 यति कुरा गर्न सकियो र हाम्रो sin c भनेको के छ त sin c मा प्लस हुन्छ यो हेर्नुस् त sin c प्लस sin a plus b हुन्छ है प्लस sin a plus b हुन्छ सो फर्मुलाहरुलाई अलिकति केयरफुली नै वाच गर्नुपर्छ हामीले अब sin प्लस sin को लगाउनु पर्यो यता हामीले प्लस माइनस मिस्टेक हुँदा फेरि नि हामीलाई एम्पर हुन सक्छ sin प्लस sin को के हुन्छ त 2 sin cos हुन्छ राइट त्यही नै लगाउँ अब फर्मुला 2 sin a minus b plus a plus b whole upon 2 times cos a minus b minus a minus b whole upon 2 यति कुरा हुन्छ यति कुरा भइसक्यो 2 cos c times 2 sin
माइनस बी प्लस बी क्यान्सल हुन्छ, माइनस ए प्लस ए क्यान्सल हुन्छ, यो भनेको के भयो त 2a/2 टाइम्स कस माइनस 2b/2 हुन्छ राइट। 2 र 2 क्यान्सल, 2 र 2 क्यान्सल। अब के भयो त्यो भनेको माइनस 2 cos c टाइम्स के भयो त 2 sin a टाइम्स cos माइनस b। अनि के हुन्छ त हाम्रो cos माइनस थीटा भनेको cos थीटा हुन्छ राइट। यो भनेको के भयो त माइनस 2 cos, यसलाई अब मिलाएर राखौँ, माइनस 2 होइन 2 टाइम्स 2 के हुने भयो त 4 हुने भयो राइट। 4 sin a टाइम्स cos b टाइम्स cos c is equals to RHS proved. So LHS is equals to RHS proved. यसरी हामीले यसको सोलुसन पनि गर्न सक्यौं। खासै गाह्रो कुरा केही पनि छैन, हामीले सजिलै गर्न सकेको छौं सोलुसन पनि। अब नेक्स्ट क्वेशन गरौँ हामीले। नेक्स्ट क्वेशन चाहिँ हाम्रो क्वेशन नम्बर F छ राइट। क्वेशन नम्बर F मा के छ त cos 2a minus cos 2b minus cos 2c is equals to 4 cos a sin b sin c minus 1 right. So solution given condition के छ त a plus b plus c is equals to pi, a plus b is equals to pi minus c, जबकि sin a plus b is equals to sin pi minus c हुन्छ। त्यो भनेको के हो त, त्यो भनेको sin c हो, र cos a plus b is equals to cos pi minus c हुन्छ, र यो भनेको minus cos c हुन्छ राइट। अब के गर्न सक्यो हामीले, अब LHS बाट सल्भ गर्न सकियो। cos 2a minus cos 2b minus cos 2c राइट। cos minus cos को फर्मुला के हुन्छ त 2 sin हुन्छ। यति कुरा हामीलाई थाहा छ है। अनि हामीलाई त के चाहिएको छ -1 चाहिएको छ लास्टमा, -1 पनि निकाल्नु पर्छ हामीले। त्यो कसरी निकाल्ने नि भन्छु है। -1 निकाल्नको लागि के गर्न सक्यो त्यो पनि हेर्नु है त। cos 2c भनेको के हो त हाम्रो फेरि 1 - 2 sin स्क्वायर c हो नि हैन। यो कुरालाई लगाइयो भने -1 आउँछ हाम्रो, आउँछ राइट। यो कुरा नि गरौँ अब हामीले। सो cos minus cos भनेको 2 sin 2a plus 2b whole upon 2 times cos 2b minus 2a whole upon 2 minus cos 2c is equals to 2 sin a plus b times cos b minus a minus cos 2c। sin a plus b भनेको के हो त फेरि sin c हो नि हैन। 2 sin c times cos b minus a minus cos 2c राइट। अब यो भनेको अब चाहिँ हामीले के गर्न सक्यो cos 2c को ठाउँमा यसलाई खोल्दैम है त। अब 1 minus 2 sin square c, यो भनेको के हुँदो रहेछ त 2 sin c times cos b minus a minus 1 plus 2 sin square c। सो मैले -1 लाई लास्टमा राख्दिए। 2 sin c times cos b minus a plus 2 sin square c minus 1। यति गर्न सके है। और 2 sin c कमन भयो, भित्र के बाँकी भयो त cos b minus a plus sin c minus 1। बाँकी के भयो त 2 sin c ब्रैकेट cos b minus a plus sin c भनेको के हो त फेरि sin a plus b हो राइट। sin a plus b minus 1, 2 sin c भित्र छँदैछ। हाम्रो sin c कमन भएको छ। ओके, अब cos plus sin,
हामीसँग cos प्लस sin आएको छ र हामीसँग cos प्लस sin वाला फर्मुला छ कि छैन भन्ने कुरा अब भयो है त जब कि हामीसँग के छ त cos प्लस sin वाला फर्मुला छ त हामीसँग छैन नि है सो अब हेरौँ हाम्रो के भइरहेछ माथि cos minus cos छ cos minus cos भनेको के हुन्छ त 2 sin sin हुन्छ राइट तर हाम्रो यता के भइरहेको रहेछ 2 sin cos भइरहेको छ यता के हुनु पर्यो sin sin हुनु पर्यो यता पनि के हुनु पर्यो यता पनि sin नै हुनु पर्यो राइट र यता पनि sin नै हुनु पर्यो र यता पनि sin नै हुनु पर्यो b minus a यता पनि sin नै हुनु पर्यो र यता पनि ब्र्याकेट भित्र sin b minus a नै हुनु पर्यो र यता पनि ब्र्याकेट भित्र sin b minus a हुनु पर्यो राइट अब बल्ल मिल्यो सो ठीक छ अब यति अब ठीक छ नि है किनकि माथि हाम्रो फर्मुला हामीले sin sin त भनेको थियौं तर हाम्रो के भइरहेको छ sin cos भइरहेको रहेछ सो अब नेक्स्ट कुरा हेरौँ त अब के हुन्छ sin प्लस sin के हुन्छ त 2 sin cos हुन्छ राइट यो कुरा गर्न सक्यो 2 sin b minus a plus a plus b whole upon 2 times cos b minus a minus b whole upon 2 minus 1 यति कुरा गर्न सक्यो यो भने के भयो त 2 sin c times 2 sin minus a plus a क्यान्सल भयो र minus b plus b क्यान्सल भयो भनेको के बाँकी भयो त 2b upon 2 भयो टाइम्स cos minus 2a upon 2 भयो राइट minus 1 छँदैछ अब 2 sin c times 2 र 2 क्यान्सल भयो 2 र 2 क्यान्सल भयो यो भनेको 2 sin b times cos minus a भनेको cos a minus 1 हुन्छ राइट यो भने के हुन्छ त फाइनल्ली 4 cos a times sin b times sin c minus 1 is equals to के भयो त यो RHS प्रुफ भयो राइट सो LHS is equals to RHS प्रुफ भइसकेको छ है हाम्रो सो यसमा हामीलाई केही कन्फ्युजन छ त छैन है सजिलै हामीले LHS is equals to RHS प्रुफ गरिसकेका छौँ र क्वेसन नम्बर 2 को लगभग सबै क्वेसन हामीले गरिसक्यौँ सो नेक्स्ट अब क्वेसन नम्बर 3 को क्वेसन गर्नतिर लागौँ हामी र हामी क्वेसन नम्बर 3 चाहिँ आज गर्दैनौँ यो भिडियोमा गर्दैनौँ एक्चुअली सो क्वेसन नम्बर 3 हामी अब नेक्स्ट भिडियोमा गर्छौँ आजको लागि यति नै गरौँ हामीले CDC को टेक्स्ट बुकबाट क्वेसन नम्बर 1, 2 र 3 को क्वेसन सल्भ गरिसकेका छौँ र हामीले आज एउटा हाम्रो आज मेजर लर्निङ के छ त हामी अलिकति फास्ट जाँदाखेरि हाम्रो साइनको ठाउँमा हामीले कस लेख्न सकेको हुन्छौँ है साइनको ठाउँमा कस लेख्न सक्छौँ अथवा हाम्रो त्यहाँ मिस्टेक हुन सक्छ यो हाम्रो कति मिस्टेक पनि भयो अहिले मिस्टेक भन्दा पनि हामीले रियलाइज गर्छौँ बिस्तारै फर्मुलामा नमिल्सकेपछि बिस्तारै माथि केही भयो कि भन्ने कुरा याद आउँछ सो यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है साइन र कस हामीले एकदम इम्पोर्टेन्ट हुन्छ यो कुरालाई एकदम ध्यान दिएर हेर्नुपर्छ र मेन कुरो भनेको फर्मुला इज मेन थिङ है फर्मुला हामीले यदि राम्रोसँग जान्यौँ भने हामीले सबै कुरा गर्न सक्छौँ त्यो कारणले हामी सबैजनाले फर्मुला राम्रोसँग हेरौँ र पढ्ने कुराहरू छँदैछन् र फर्मुला कसरी पढ्नेदेखि लिएर प्र्याक्टिस गर्नलाई प्र्याक्टिस चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि हामीलाई जेनरली के हुन्छ भन्दाखेरि चाहिँ हामी एउटा क्वेसन गरिसकेपछि अब हामीलाई कन्फिडेन्स आउँछ क्या हामी त अब यो क्वेसन गर्न सकिहाल्छौँ नि भन्ने जस्तो खालको कन्फिडेन्स आइरहेको हुन्छ नि त अब तर त्यो कन्फिडेन्स चाहिँ जेनरली के हुन्छ आएको हुन्छ अनि अर्को क्वेसन गर्ने बेलासम्म चाहिँ त्यही कन्फ्युजन हुन्छ क्या त्यही कुराले क्या अर्को नयाँ कुराले कन्फ्युजन हुँदैन नि फेरि त्यही कुराले हामीलाई कन्फ्युजन हुन्छ क्या त्यो भएर सक्दो हामीलाई आउने क्वेसन पनि हामी 2-3 चोटि प्र्याक्टिस गरौँ क्या 2-3 चोटि प्र्याक्टिस गरिसक्दाखेरि चाहिँ हामीलाई ल अब चाहिँ हामी यो ठाउँमा यसरी झुकिँदैनौँ भन्ने हामीलाई एउटा कन्फिडेन्स बिल्डअप हुन्छ त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि सक्दो प्र्याक्टिस गरौँ र हामीसँग टाइम पनि छ नि त अहिले त अब हाम्रो स्कुलको कोर्सहरू पनि लगभग सकिसकेको छ स्कुलको कोर्स सकिसकेपछि अब के गर्ने त घरमा प्र्याक्टिस गर्ने है सक्दो प्र्याक्टिस गर्ने किनकि प्र्याक्टिस गरियो भने नयाँ क्वेसन आउँदाखेरि पनि हामी डराइन्न क्या नयाँ क्वेसन पनि हामी सजिलै सल्भ गर्न सकिन्छ सो आजलाई यो भिडियोमा हामी यति नै गर्छौँ र तपाईहरुलाई मैले अन्तिममा भन्नै पर्ने कुरा र बारम्बार भन्दै आएको कुरा सक्दो हाम्रो भिडियोहरू शेयर गरिदिनुस् आफ्नो साथीहरुको माझ पुर्याइदिनुस् तपाईहरु एक्लै मात्रै हैन क्या टिमवर्क गर्नुस् साथीहरुलाई पनि सिकाउनुस् तपाईहरु पनि सिक्नुस् साथीहरुलाई पनि सिकाउनुस् र नलेजलाई जति सक्दो फैलाउने काम गरौँ है सो थ्यांक यू फर वाचिङ अनि हामी अर्को भिडियोमा चाहिँ
क्वेसन नम्बर 3 गर्छौँ है त।